हेलो एभ्री वान वेलकम ब्याक फेरि पनि सबैजनालाई पहिलो खेल चितवन टाइगर्स र विराटनगर वारियर्स बिचको खेल सम्पन्न भइसकेको छ र अहिले दोस्रो खेल चलिरहेको छ पोखरा राइनोस र पक्न त म बोर्ड मिलाइहाल्छु अहिले दोस्रो खेल चलिरहेको छ पोखरा राइनोस र भैरवा ग्ल्याडिएटस बिचको दोस्रो खेल चलिरहेको छ सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु कृपया मेरो भोइस सुन्नेको सकेछ एकपल्ट कमेन्टमा बताइदिनु होला हामीसँग त्रिपन्नजना स्टुडियोमा जोइन भइसक्नु भएको छ मेरो भोइस भोइस आएको छैन त भन्दै हुनुहुन्छ मेरो भोइस सुन्नेको सकेको छैन एकपल्ट बताइदिनु होला है त कमेन्टमा यति बेला एक पोइन्ट पाँच ओभर खेल सम्पन्न भइसकेको छ भने नौ रन दुई विकेटको नोक्सानीमा रहेको छ दुर्गेश गुप्ता रहेका छन् बलिङ क्रममा ओभरको अन्तिम बल गर्ने क्रममा दोस्रो ओभरको अन्तिम बल स्ट्राइकमा रहेका छन् विपिन रावल ओभरको अन्तिम बल खेल्नको लागि र अन्तिम बलमा प्रहार गएका छन् फाइनलको क्षेत्रमा एलबिडब्ल्युको अपिल रहेको छ र विकेट गएको छ तेस्रो झटका लागेको छ त्यति बेला नौ रनको स्कोरमा तेस्रो विकेटको पतन भएको छ लगातार दुई विकेट, विकेट लिन सफल दुर्गेश गुप्ता हामीसँग छहत्तरजना स्ट्रिमिङमा हुनुहुन्छ रुपेश कार्की सुरेन्द्र सिंह थकुना हिमानी बोरा वेलकम टु स्ट्रिम यहाँनिर बोल आउट भएको छ स्टम्पमा बल लागेर बल फाइनलको क्षेत्रमा छे दिशामा गएको थियो एकदमै तीव्र गतिको बल रहेको थियो विनोद भण्डारीको विकेट गएको छ शून्य रनको स्कुलमा विनोद भण्डारी पेबे पेबेलियन फर्काएका छन् दुर्गेश गुप्ता रहेका छन् यति बेला बलिङ गर्ने क्रममा र दुर्गेश गुप्ता नेपालकै खेलाडी हुन् यसो भने मैले सुनेको थिइनँ दुर्गेश गुप्ताको नाम चाहिँ नेपालकै खेलाडी रहेछन् र दुई विकेट लगातार दुई विकेट चड्काउन सफल दुई ओभरको समाप्तिमा नौ रन तिन विकेटको नोक्सानीमा पो पोखरा राइनुहोस् हामीसँग यति बेला उनानब्बेजना स्ट्रिमिङमा हुनुहुन्छ सबैजना हार्दिक स्वागत गर्न चाहन्छु यो म्याच हेर्न मन नै लागेन भन्दै हुनुहुन्छ <laughs> लगातार दुई विकेट गुमाएको छ दुई ओभरको <laughs> समाप्तिमा पोखरा राइनुहोस्को स्कोर नौ रन तिन विकेटको नोक्सानीमा फुटबल म्याच हो यो फुटबल म्याच हो क्या हो भन्दै हुनुहुन्छ फुटबल म्याच चाहिँ आज बेलुका रहेको छ नेपाल र ओमान बिच साय साढे सात बजी बेलुका रहेको छ खेल मैत्रीपूर्ण खेल खेलिँदैछ नेपाल र ओमान बिच हामीसँग त्यति बेला पचहत्तरजना स्ट्रिमिङमा जोइन भइसक्नु भएको छ फिफ्टी लाइक कम्प्लिट गराइदिनु होला सुरुमा सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु योभन्दा अगाडि हामीले चितवन टाइगर्स चितवन टाइगर्स र विराटनगर वारियर्स बिचको लाइभ ब्रोडकास्टिङ गरेका थियौँ सो so, uh, उक्त खेलमा चितवन टाइगर्सले दुई विकेटले पराजित गरेको छ मैले थम्नेल आज उल्टो हालेको रहेछु म यहाँ थम्नेल मिलाइहाल्छु है uh, त केही बेर प्रतिजा गर्नलाई थम्नेल मैले उल्टो हालेको रहेछु सो so, म थम्नेल uh, चेन्ज गरिहाल्छु अलिक खेलको थम्नेल हाल्न पुगेछु मैले सो ओके म थम्नेल मैले चेन्ज गरिसकेको छु यति बेला तेस्रो ओभरको खेल सुरु हुन गइरहेको छ पहिलो बल गर्ने क्रममा रहनेछन् नौ रन तिन विकेटको नोक्सानीमा रहेको छ त्यति बेला पोखरा राइनोस आज पोखरा राइनोसले टस दिँदा पहिला ब्याटिङ रोजेको थियो र ब्याटिङ गर्ने क्रममा यति बेला दुई वर्षसम्म तिमीलाई नौ रन तिन विकेटको नोक्सानीमा रहेको छ हामीसँग अन्ठानब्बेजना स्ट्रिमिङमा जोइन भइसक्नु भएको सम्पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु राजु ढुङ्गेल वेलकम टु स्ट्रिम सुरेन्द्र सिंह थगुना विनोद साचिकेको काम छैन मेरो विचारमा भन्दै हुनुहुन्छ म पनि आएँ है म पनि आएँ है त आएँ है भन्दै हुनुहुन्छ राजु ढुङ्गेल ब्रोले आउट हुने ब्याट्सम्यानको नाम प्लिज भन्दै हुनुहुन्छ ब्याट्सम्यान मध्ये आउट हुने मध्ये रिचन्द्र लेबी र विपिन रावर र विनोद भण्डारी रहेका छन् ओभरको पहिलो बल गर्ने क्रममा तेस्रो ओभरको पहिलो बल पहिलो बल गर्ने क्रममा ओभर द विकेट बलिङ गर्दा या वाइड बल फालेको एक अतिरिक्त रन जोडिनेछ पोखरा राइनसको खातामा र यो वाइडसँगै यति बेला दस रन बनेको छ पोखरा राइनर्सको स्कोर सर बहादुर थापा भैरवाबाट खेल्दैछन् भन्दै हुनुहुन्छ छ म तपाईँहरूलाई एउटा प्लेइङ इलेभेनको बारेमा पनि जानकारी दिन्छु है त भैरवा ग्ल्याडिएटर्सको प्लेइङ इलेभेनमा तामिङ इक्बाल सारद बेस्वाकर स्वाकर तुलबहादुर थापा तुलबहादुर सल्त तुलबहादुर थापा छन् है त चम्पा थापा बा। तुलबहादुर थापा त्यसै गरी उप थलाङ्गा प्रदीप ऐरी रोहित पौडेल आरिफ से कुशल मल्ल अविनाश बोरा धमिका प्रसाद दुर्गेश गुप्ता रहेका छन् त्यसै गरी यता पोखराबाट रि रिचर्ड लेबी त्यसै गरी सुनिल धमल्ला विपिन रावल विनोद भण्डारी विक्रम सुप लोकेश बहादुरबम त्यसै गरी विवेक कुमार यादव के श्री क्वीरम्स नन्दन यादव सुशान बारी र एलेसा गुना गुना रेन्ट गुरा गुरान्ट नै रहेका छन् श्रीलङ्काका खेलाडी त्यसै गरी भर्खरै विकेट गएको थियो अघि भर्खरै रिचर्ड लेबीको विकेट गएको uh, थियो साउथ अफ्रिकाको ब्याट्सम्यान हुनु रिचर्ड लेबी पहिलो विकेट रिचर्ड लेबीकै गएको थियो रिचर्ड लेबीलाई सात विश्वाकलको हातमा क्याच आउट भएका थिए धमिका प्रसादको बलमा यति बेला खेलको तेस्रो बचेको छ दोस्रो बल गर्ने क्रममा र वा वाइट बल फालेका छन् एक अतिरिक्त रन जोडिनेछ यति बेला दमिका प्रसाद बलिङ गरिरहेका छन् श्रीलङ्काका खेलाडी हुन् धमिका प्रसा धमिका प्रसाद अडतिस वर्षको खेलाडी रहेका छन् अहिलेसम्म श्रीलङ्काबाट चौबिसवटा एक दिवसीय खेल एउटा टी ट्वेन्टी र पच्चिसवटा टेस्ट खेलिसकेका छन् धमिका प्रसादले हामीसँग स्ट्रिमिङमा एक सौ तेत्तिसजना स्ट्रिमिङमा हुनुहुन्छ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु क्रिस गेल छन् कि छैनन् प्लिज टेल मी अरे क्रिस गेल छैनन् है ब्रो दाजु कुनै एपबाट थम्नेल बनाउनु हुन्छ भन्दै हुन्छ म पिक्स ल्याबबाट यति बेला खेलको तेस्रो दोस्रो ओभरको दोस्रो बल गर्ने क्रममा अबको दोस्रो बल डिफेन्स गरिरहेका छन् कुनै पनि इन्भर्म हुन्छन् ओभरको दोस्रो बल डट अब तिन अब तेस्रो बल गर्ने क्रममा रहनेछन् धमिका प्रसाद हामीसँग स्ट्रिमिङमा यति बेला एक सौ सन्ताउन्नजना जोइन भइसक्नु भएको छ तपाईँहरूलाई म जानकारी दिन चाहन्छु योभन्दा अगाडि चाहिँ चितवन टाइगर्स र विराटनगर वारियर्स बिचको खेल एकदम उक्त खेलमा बि चितवन टाइगर्सले दुई विकेटले पराजित गरेको थियो विराटनगर वारियर्सलाई र एकदमै इन्ट्रेस्टिङ र एकदमै अन्तिमसम्म गएको थियो मोड म्याच अनि लगातार रूपमा विकेट पनि गयो रन पनि बन्यो एकदमै इन्ट्रेस्टिङ म्याच भएको थियो भन्दा अगाडिको म्याच र यो म्याच पनि इन्ट्रेस्टिङ होस् भन्ने हामी कामना गर्छौँ ओभरको तेस्रो बल गर्ने क्रममा ओभर द विकेट बलिङ गराइ त यहाँ र भित्र बसेको बल थियो उक्त बललाई डिफेन्स गरिदिएका छन् ब्याकफुटमा आएर धमला सुनिल धमलालले यति बेला क्रिसमा सुनिल धमलाल र लोकेश बहादुर बम रहेका छन् भने बलिङ गर्ने क्रममा धमिका प्रसाद रहेका छन् को को आउट भयो भन्दै हुन्छ आउट हुनेमा चाहिँ नेपाल टिम राइनोसको आउट हुनेमा रितत लेबी बिपिन रावल र रा विनोद भण्डारी गोल्डन डकर भएका थिए विनोद भण्डारी विपिन रावल छ रनको स्कोरमा पेभिलियन फर्केका थिए भने रिचर्ड लेबी दुई बलमा शून्य रनको स्कोरमा पेभिलियन फर्केका थिए यति बेला क्रिसमा सुनिल धमारा र रो, रोकेश बहादुर बमको जोडी रहेको छ तेस्रो ओभरको खेल चलिरहेको छ धमिका प्रसाद बलिङ गर्ने क्रममा ओभरको चौथो बल ओभर द विकेट बलिङको लागि तयार या सुनिल धमरा छन् स्ट्राइकमा ओभरको चौथो बल खेल्नको लागि र यहाँनिर तीव्र गतिको बल रहेको त बलभित्र बचेको थियो अलिकतिले बाँचेका छन् सुनिल धमाला यदि यो बल इष्टमा लाग्न पुगेको थियो भने अर्को विकेट जान सक्थ्यो तर बल अलिकतिले सुनि धामला बाँचेका छन् यति बेला खेलको तेस्रो ओभर चलिरहेको छ अब दुई बल बाँकी रहेको छ योभन्दा अगाडिको ओभरमा धमिका प्रसादलाई एउटा सफलता मिलेको छ एक रन दिँदै एक विकेट चमा चटकाउन सफल रहेका थिए धमिका प्रसाद श्रीलङ्काको खेलाडी रहेका छन् अडतिस वर्षीय श्रीलङ्काको खेलाडी रहेका छन् रिचर्ड लेबीको विकेट चट्काएका थिए योभन्दा अगाडि धमिका प्रसादले शरद बेस्वाकरको हातमा साउथ अफ्रिकाको ब्याट्सम्यान रिचर्ड लेबीको विकेट गएको थियो र उनको स्थान अहिले अहिले क्रिसमा चाहिँ लोकेश बहादुर बम र सुनिल धमरा रहेका छन् ओभरको पाँचौँ ओभर गर्ने क्रममा धमिका प्रसादको यो ओभरको पाँचौँ बल स्ट्राइकमा सुनिल धमरा रहेका छन् पाँचौँ बल पनि कभरको क्षेत्रमा प्रायः गरेका छन् सर्ट कभरमा फिल्डमा तैनात रहेका छन् कुनै पनि रन छैन पाँचौँ बल डट सङ्ख्या भवन तिन बल बाँकी रहेको छ आरिफ शेख कुन टिममा छ भन्ने हुन्छ आरिफ शेख कि आसिफ शेख भन्नुभएको आरिफ शेख आसिफ शेख चाहिँ अघि विराटनगर टा वारियर्सबाट खेलिरहेका थिए आज विराटनगर र चितवनको खेल भएको त पहिलो खेल उक्दाखेरि चितवनले विराटनगरलाई दुई विकेटले पराजित गरेको थियो र अहिले पोखरा राइनोस र भैरव ग्ल्याडेट बिच खेल चलिरहेको छ ओभरको अन्तिम बलको नै क्रममा रहेका छन् धमैका प्रसाद ओभरको अन्तिम बलको सामना गर्नेछन् सुनिल धमलाले अहिलेसम्म कुनै पनि रन बनाउन सकेका छैनन् सुनिल धमला एघार रन तिन विकेटको नोक्सानीमा रहेको छ टिम पोखरा राइनोस अब अन्तिम बल खेल्ने क्रममा रहेका छन् सुनिल धमला ओभरको अन्तिम बल धमिका प्रसादको यो ओभरको अन्तिम बल ओभर द विकेट बलिङको लागि तयार अन्तिम बलमा प्रहार गरेका छन् मिल्नेछ एक रन एक रनसँगै सुनिल धमलासँग नै हुनेछ स्ट्राइक तिन ओभरको खेल सकिसकेको छ तिन ओभरको समाप्तिमा पोखरा राइनोसको स्कोर बाह्र रन तिन विकेटको क्षतिमा करेन्ट रन रेट चार पोइन्ट शून्य शून्यको रहेको छ तिन ओभरको खेल भइसकेको छ तिन ओभरको समाप्तिमा यति बेला पोखरा राइनोसको स्कोर बाह्र रन तिन विकेटको नोक्सानीमा बङ्गलादेशको तामिम इकबाल खेलेको छ कि छैन बर ब्रो भन्दै हुनुहुन्छ तामिङ इकबाल भैरव ग्ल्याडिएटर्सको प्लेइङ इलेभेनमा रहेका छन् तामिङ इक्बालले ओडियातर्फ दुई सय उन्नाइस खेल खेलेका छन् बङ्गलादेशको टिमबाट दुई सय सत्र ब्याटिङ इनिङ ब्याटिङ गर्दै सात सात हजार छ सय रन बनाएका छन् स्ट्राइक रेट अठहत्तरको रहेको छ एभरेज छत्तिस पोइन्ट आठ छको रहेको छ टी ट्वेन्टीतर्फ अठहत्तरवटा म्याच खेलेका छन् तामिङ इकबालले अठहत्तर म्याचमा अठ अठहत्तर इनिङ ब्याटिङ गर्दै सत्र सौ अन्ठाउन्न रन बनाएका छन् एक सौ सत्रको स्ट्राइक रेट रहेको छ पाँचवटा नम्बरमा ब्याटिङ गरेका छन् टी ट्वेन्टीतर्फ बङ्गलादेशको टिमबाट एउटा हन्ड्रेड सातवटा फिफ्टी प्रहार भएको छ टी ट्वेन्टीतर्फ इन्टरनेसनल टी ट्वेन्टीतर्फ तामिम इकबालको र यति बेला खेलको तेस्रो ओभर समाप्त भइसकेको छ भने चौथो ओभर गर्नको लागि नयाँ बलर आएका छन् दुर्गेश गुप्ता आएका छन् यो दुर्गेश गुप्ताको यो ह्याट्रिक बल हो किनभने योभन्दा अगाडिको ब्याक टु ब्याक पाँच र छैटो बलमा विकेट लिएका थिएँ दुर्गेश थापाको लागि यो दुर्गेश गुप्ताको लागि यो ह्याट्रिक बल रहनेछ र यर्कल्याइनमा बल फालेको त एकदमै उत्कृष्ट बल रहेको थियो त्यो बललाई खेल्ने कोसिस रहेको त लङ्गनको क्षेत्रमा तर ब्याट र बलको कनेक्ट पनि हुन सकेन ओभरको पहिलो बल डट फालेका छन् दुर्गेश गुप्ताले अहिलेसम्म एक पनि एक ओभर बलिङ गर्दै सात रन दिई दुई विकेट चड्काउन सफल रहेका छन् पिक्स uh, पिक्स्बबाट यति राम्रो ठाउँले बनाउनुहुन्छ भन्दै हुन्छ म पिक्स ल्याबबाट नि बनाउँछु हामीसँग लाइभ स्ट्रिममा जोइन भएको सम्पूर्ण बिवासीलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु यति बेला खेलको चौथो ओभर चलिरहेको छ बाह्र रन तिन विकेटको नोक्सानीमा रहेको छ पोखरा राइनोस् हामीसँग दुई सौ अस्सीजना स्ट्रिमिङमा हुन्छ अब दोस्रो ओभर गर्ने क्रममा दुर्गेश गुप्ताको यो भएको दोस्रो बल राउँदो विकेट बलिङ गऱ्यो त यहाँ र यहाँनिर स्टम्प उडाइदिएका छन् दुर्गेश गुप्ताले सुनि धमलाको इष्ट विकेट लिएका छन् एकदमै राम्रो बल तीव्र गतिको बल गर्ने गर्छन् र योभन्दा अगाडिको ओभरमा दुई विकेट लगातार चढ्काएका थिए र अहिले पनि ओभरको दोस्रो बलमा स्टम्प उडाइदिएका छन् सुनि धमलाको र विकेट केट गएको छ तेस्रो चौथो विकेटको पतन भएको छ बाह्र रनको स्कोरमा चौथो झट लागेको छ त्यति बेला टिम पोखरा राइनोसलाई र यदि यहाँबाट पोखरा राइनोसको इनिङ अगाडि बढाउनु छ भने विकेट बचाउन आवश्यक देखिन्छ लगातार रूपमा विकेट गुमाइरहेको छ भर्खरै पनि विकेट गुमाए सुनिल थापा सुनिल धमला एक रनको स्कोरमा पेबिल पेबिलियन फर्काएका छन् दुर्गेश गुप्ताले कहाँ हुँदैछ गेम भन्दै हुन्छ यो गेम चाहिँ अहिले टियु मैदानमा हुँदैछ हामीसँग दुई सौ अडचालिसजना स्ट्रिमिङमा हुनुहुन्छ लगातार रूपमा विकेट लिइरहेका छन् भैरवा ग्ल्याडिएटसका बलरहरूले दुर्गेश थापालाई तेस्रो सफलता मिलेको छ भने पोका राइनोसलाई यो चौथो सफलता हो योभन्दा अगाडि दुर्गेश थापालाई लगा दुर्गेश थापाले योभन्दा अगाडि लगातार दुई विकेट चड्काएका थिए र यो ओभरको दोस्रो बलमा पनि विकेट चड्काउन सफल रहेका छन् दुर्गेश थापा र एकपल्ट म तपाईँलाई फेरि पनि कुन कुन विदेशी खेलाडी रहेका छन् भैरवा ग्ल्याडिएटर्समा त्यसको बारेमा जानकारी दिन चाहन्छु भैरव ग्ल्याडेटर्समा तिनजना विदेशी खेलाडी रहेका छन् तामिम इकबाल बङ्गलादेशका खेलाडी हुन् तामिम इकबाल त्यसै गरी उपुल थरङ्गा रहेका छन् श्रीलङ्काको खेलाडी विकेट किपर ब्याट्सम्यान हुनु उपुल थरङ्गा र अर्को खेलाडी दमिका धमिका प्रसाद रहेका छन् उनी पनि श्रीलङ्काका खेलाडी हुन् दुईवटा श्रीलङ्का खेलाडी र एउटा बङ्गलादेशको खेलाडी रहेका छन् भैरवा ग्लाडिएटसमा पनि पोखरा राइनोस तर्फ विदेशी खेलाडीमा रिचर्ड लेबी रहेका छन् साउथ अफ्रिकन ब्याट्सम्यान त्यसै गरी क्यास्रिक विलम तपाईँहरू चिन्नुहुन्छ होला क्यास्रिक विलम चाहिँ वेस्ट इन्डिजका खेलाडी हुन् र त्यसै गरी राइनोसको अर्को विदेशी खेलाडीमा चाहिँ एसिडा गुना रान्टे रहेका छन् श्रीलङ्काको खेलाडी यति बेला खेलको चौथो वर्ष चलिरहेको छ बलिङ गर्ने क्रम ओभरको तेस्रो बल तीव्र कतिको बल रहेको थियो उक्त बल लाइक कबको क्षेत्रमा प्रहार गरिदिएका थिए एसिला गुना रा रत्ने आएछन् रत्ने आएछन् यसिरा गुना रत्ने आएका छन् र ब्याटिङ गर्नको लागि श्रीलङ्काको ब्याट्सम्यान हुन् पोखरा राइनोसबाट खेल्ने गर्छन् बाह्र रनको स्कोरमा चार विकेट गुमाएको छ पोखरा राइनोसले तिन पोइन्ट चार तिनको करेन्ट रन रेट रहेको छ र तारिफ गर्नुपर्छ दुर्गेश गुप्ताको बलको लगातार रूपमा तीव्र गतिको बल फालिरहेका छन् ब्याट्सम्यानले उक्त बललाई पढ्न सकिरहेका छैनन् लगातार रूपमा आफ्नो विकेट गुमाइरहेका छन् पोखरा राइनोसका ब्याट्सम्यानहरूले ओभरको चौथो बल गर्ने क्रममा ओभर द विकेट लाउन्ड द विकेट बलिङ गरेको त यार यहाँनिर प्रहार गरेका गर्ने कोसिस रहेको थियो कबरको क्षेत्रमा कुनै पनि रन हुने छैन ओभरको चौथो बल पनि डट अहिलेसम्म यो ओभरमा कुनै पनि रन आएको छैन भने एउटा विकेट गएको थियो सुनिल धमलाको विकेट गएको थियो पहिलो बल डट दोस्रो बल विकेट तेस्रो बल डट र चौथो बल डट फालेका छन् दुर्गेश गुप्ताले यति बेला खेलको चौथो ओभर चलिरहेको छ बाह्र रन चार विकेटको नोक्सानीमा पोखरा राइनोस तिन पोइन्ट चार ओभरको खेल भइसकेको छ भने अब पाँचौँ बल गर्ने क्रममा रहेका छन् दुर्गेश गुप्ता अहिलेसम्म तिन रन दिइ सात विकेट चटकाउन सफल रहेका छन् एक पोइन्ट चार ओभर बलिङ गर्दै यो मलाई कसै हेर्न मिल्छ थाहा छ भन्ने जानकारी पाउनु जानकारी दिनुहोस् न साथीहरू भन्दै हुन्छ जा मलाई जानकारी छैन है त ब्रो ओभरको पाँच बल गर्ने क्रममा राउन्ड विकेट बलिङको लागि त याद दुर्गेश गुप्ताको यो ओभरको पाँचौँ बल एसीलाई छन् स्ट्राइकमा कभरको क्षेत्रमा प्रहार गरेका छन् फिल्ड तैनाथ सारा बेसक्कर रहेका छन् सर्ट कभरको क्षेत्रमा कुनै पनि रन हुने छैन पाँचौँ बल डट अब दुई बल अब अन्तिम बल बाँकी रहेको छ यो ओभरको र अन्तिम बलको सामना गर्नेछन् एसीलाई गुना रत्नेले अहिलेसम्म कुनै पनि रन बनाएका छैनन् एसिला गुना रत्नेले भर्खरै आएका हुन् पाँचौँ विकेटमा ब्याटिङ गर्न आएका हुन् र यससम्म चाहिँ रन बनाउन सफल रहेका छैनन् चितवनले फर्स्ट गेम जित्यो भन्दै हुनुहुन्छ चितवनले भन्दा अगाडि गेम दुई विकेटले पराजित गरेको थियो विराटनगर वारियर्सलाई र अहिले चाहिँ पोखरा राइनोस अनि भैरवा ग्ल्याडिएटस बिच खेल चलिरहेको छ बाह्र रन चार विकेटको नोक्सानीमा रहेको छ पोखरा राइनोस ओभरको अन्तिम बल गर्ने क्रममा राउन्ड द विकेट बलिङको लागि त या दुर्गेश गुप्ताको यो ओभरको अन्तिम बल र डिफेन्स गरिदिएका छन् कुनै पनि रन हुने छैन अन्तिम बल टर्सँग ओभरको समाप्ति मेरोन विकेट ओभर फालेका छन् दु मेरन विकेट ओभर फालेका छन् दुर्गेश गुप्ताले एकदमै सफल ओभर रहेको छ यो भैरवा ग्ल्याडिएटको लागि यति बेला चार ओभरको खेल समाप्त भइसकेको छ चार ओभरको समाप्तिमा पोखरा राइनोसको स्को बाह्र रन चार विकेटको नोक्सानीमा तिनको करेन्ट रन रेट रहेको छ चार ओभरको खेल भइसकेको छ पोखरा राइनोसले चार ओभरको समाप्तिमा बाह्र रन जोडेको छ चार विकेटको क्षतिमा आज टस जितेर पोखरा राइनोसले पहिला ब्याटिङ रोजेको थियो र ब्याटिङ गर्ने क्रममा यति बेला एकदमै नाजुक अवस्थामा रहेको छ पोखरा राइनोस् दुर्गेश गुप्ता कुन देशको हो नि हजुर भन्दै हुन्छ दुर्गेश गुप्ता चाहिँ नेपालकै खेलाडी हुन् तर अहिलेसम्म मैले पनि नाम चाहिँ सुनेको थिइनँ नेपाली क्रिकेटमा अहिलेसम्म चाहिँ नाम चाहिँ सुनेको थिइनँ मैले चाहिँ दुर्गेश गुप्ता सोह्र छब्बिस वर्षीय खेलाडी रहेका रहेछन् नेपालकै खेलाडी हुन् यति बेला चार ओभरको खेल समाप्त भइसकेको छ चार ओभरको समाप्तिमा पोखरा राइनोसको स्कोर बाह्र रन चार विकेटको नोक्सानीमा रिचर्ड लिबी सुनि धमला र बिपिन रावल अनि त्यसै गरी विनोद भण्डारीको विकेट गइसकेको छ ल लगातार रूपमा विकेट गुमाइरहेको छ पोखरा राइनोसले टप अर्डरका चारजना ब्याट्सम्यानको विकेट गुमाएसँगै अब धेरै नै दबाब रहनेछ इनिङलाई अगाडि बढाउनको लागि यति बेला क्रिसमा एसिडा गुना रट्ने र रोकेश बहादुर बम रहेका छन् भर्खरै दुर्गेश गुप्ताले आफ्नो दोस्रो ओभर विकेट मेरो फालेको थियो भने अर्को बल आएका छन् अविनाश बोरा आएका छन् बलिङ गर्नको लागि ओभरको पहिलो बल र एकदमै उत्किन्छ बल यस लाग्न पुग्यो र बल स्लिपको क्षेत्रमा गएको छ भने विकेट गएको छ सा, पहिलो सफलता मिलेको छ अविनाश बोरालाई बोहरालाई पक्राएनसलाई पाँचौँ सफलता मिलेको छ एकदमै तीव्र गतिको बल रहेको थियो ब्याकफुटमा आएर डिफेन्स गर्न चाहन्थ्यो उक्त बलले ब्याटको किनारमा राख्न पुग्यो र सिधा स्लिपको क्षेत्रमा जान पुग्यो र स्लिपको फिल्डरले कुनै पनि गल्ती गरेका छैनन् उक्त बललाई पकार्नको लागि र यहाँनिर पाँचौँ झटका गएको छ पहिलो बलमा सफलता मिलेको छ अविनाश बोरालाई एकदमै बााउन्सर बर रहेको थियो तीव्र गतिको बान्सर बर फालेको थियो अविनाश बोराले उक्त बललाई डिफेन्स गर्ने कोसिस रहेको थियो लोकेश बहादुर बमद्वारा तर बलले ब्याटको किनारमा राख्न पुग्यो र बल सिधा विकेट स्लिपको क्षेत्रमा जान पुग्यो र विकेट गएको छ इपिएलको फर्स्ट म्याच काठमाडौँ किङ्स इलेभेन र जोत्तु अनि सेकेन्ड म्याच चाहिँ जित्यो भन्दै हुनुहुन्छ रुपेश कार्कीले वेस्ट टिम तामिङ बिलोङ्स टु तामिङ बिलोङ्ग्स टु भैरव ग्लाइडिएट भैरव ग्लाइडिएट नाउ तामिङ इकबाल टिम डुइङ फिल्डिङ ब्रो हामीसँग दुई सय सडचालिसजना स्ट्रिमिङमा हुनुहुन्छ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु सो एकपल्ट म फेरि पनि प्लेइङ इलेभेनको बारेमा जानकारी दिन दिन चाहन्छु धेरैभन्दा धेरै हामीसँग भैरव हामीसँग बङ्गलादेशका भ्युवर्सहरू पनि भएको छ भैरव ग्लाडिएटर्सको आज भैरव ग्लाडी ग्लाडिएटर्सले अहिले फिल्डिङ गरिरहेको छ भैरव ग्लाडिएटर्समा तामिङ इकबाल सारद बेस्वाकर तुलबहादुर थापा उपुल थलङ्गा प्रदीप ऐरी रोहित पौडेल आरिफ शेख कुशल मल्ल अविनाश पोरा धमिका प्रसाद र दुर्गेश थापाहरू रहेका छन् भैरवा ग्लाडिएटर्सको प्लेइङ भेनमा यति बेला बलिङ गर्नको लागि पुनः रेडी तयार अवस्थामा रहेका छन् अविनाश बोरा ओभरको पहिलो बलमा नै सफलता मिलेको थियो अविनाश बोरालाई लोकेश बहादुर बमको विकेट चर्काएको थियो अविनाश बोराले आफ्नो पहिलो ओभरको पहिलो बलमा नै दोस्रो बल गर्ने क्रममा यो ओभरको दोस्रो ओभर विकेट बलिङ गरेर तयार यो एकदमै उत्कृष्ट बल थियो उक्त बललाई डिफेन्स गरिदिएका छन् विवेक कुमार यादवले ओभरको दोस्रो बल डट फालेका छन् अविनाश बोरा आफ्नो पहिलो ओभरको स्पेल लिएर खेलको यति बेला पाँचौँ ओभरमा बलिङ गरिरहेका छन् नेपाल वर्ष ओमानको म्याचको प्रिभ्यू आज बेलुका नौ पैँतालिसमा लाइभ प्रिभ्यू गर्नुहुन्छ कि गर्नुहुन्न भन्दै हुन्छ सायद गर्दिनँ होला आज पुकार राइनोस बाह्र रन पाँच विकेटको नोक्सानीमा रहेको छ पाँचौँ ओभरको खेल चलिरहेको छ तेस्रो बल गर्ने क्रममा ओभर द विकेट बलिङ गरी तयार र प्रहार गरिदिएका छन् एक रनको लागि लङ क्षेत्रमा सट सट सर्ट मिड विकेटको क्षेत्रमा एक रनको लागि एक रङसँगै स्ट्राइकमा परिवर्तन भएको छ अब एसिला गुना रट्ने हुनेछ स्ट्राइकमा ओभरको चौथो बल खेल्नको लागि यति बेला अविनाश बोरा आफ्नो पहिलो ओभरको स्पेल लिएर खेलको पाँचौँ ओभरमा बलिङ गरिरहेका छन् लास्ट मर्दो ब्याटिङ गर्दै हुन्छ मोहन कार्की ब्रोले दुर्गेश थापा होइन दुर्गेश गुप्ता हो भन्दै हुन्छ मैले अघि के भनेर दुर्गेश गुप्तै रहेका छन् माफ होला तुर्बहादुर थापा रहेका छन् दुर्गेश गुप्ता tudo que escupo tá र चौथो बल गर्ने क्रम अविनाश बोराको यो ओभरको चौथो बल ओभर द विकेट बलिङ गरे त या प्राय गर्ने कोसिस रहेको गौ त ब्याले बलले ब्याटको किनारमा गर्न पुग्यो र थर्ड म्यानको क्षेत्रमा गएको छ गौ चार रनको लागि कबको क्षेत्रमा उडाए खेल्न उठाए खेल्न चाहन्थे असिला गुना रत्नीले बलले ब्याटको किनारमा लागेर बल थर्ड म्यानको क्षेत्रमा गएको छ चार रनको लागि र चौका सँगै यति बेला पोखरा राइनोजको स्कोर सत्र रन पाँच विकेटको क्षतिमा हामीसँग दुई सौ सैँतिसजना स्ट्रेमिङमा हुनु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र सबैजनाले स्ट्रिमिङ लाइक गरेर वान हन्ड्रेड लाइक कम्प्लिट गराइदिनु होला सुरुमा चाहिँ मात्र थर्टिन लाइक आवश्यक रहेको छ वान हन्ड्रेड लाइक कम्प्लिट हुनको लागि ओभरको जो बलमा उठाएर खेल्न चाहन्थ्यो कभरको क्षेत्रमा एसीलाई गुना रत्नेले बलले ब्याटको किन्नामा लाग्न पुग्यो र बल बलसित थर्टमेनको क्षेत्रमा गएको थियो चार रनको लागि थर्टम्यानमा कुनै पनि फिल्डर रहेका छैनन् ओभरको पाँच ओभर द विकेट बलिङ गरेर तयार एसीलाई छैन स्ट्राइकमा प्रहार गएको छ मिड विकेटको क्षेत्रमा फिल्डर तैनाथ एक रन मात्र मिल्नेछ एक रनसँग स्ट्राइकमा परिवर्तन भएको छ अब ओभरको अन्तिम बल विवेक कुमार यादवले खेल्नेछन् एक रनको स्कुलमा खेलिरहेका छन् विवेक कुमार यादव भने एसिना गुना रत्नीले पाँच रनको स्कुलमा खेलिरहेका छन् यो ओभरमा अहिलेसम्म छ रन आई एक विकेट गएको छ र अझै पनि अन्तिम बल बाँकी रहेको छ करेन्ट रनले तिन पोइन्ट सात दुईको रहेको छ हामीसँग स्ट्रिमिङमा जोइन्ट भएको सम्पूर्ण विवासहरूलाई म फेरि पनि अपडेट गराउन चाहन्छु आज पहिलो खेलमा चितवन टाइगर्सले चाहिँ बिआटनगर वारियर्सलाई दुई विकेटले पराजित गरेको छ र आज दोस्रो खेल हो यो पोखरा राइनोस र भैरवा ग्ल्याडेटर्स बिस ओभरको अन्तिम बल गर्ने क्रम ओभरको अन्तिम बल र यहाँनिर बााउन्सर बल रहेको थियो उक्त बललाई छोडिदिएका छन् विवेक कुमार यादवले एक ओभरको समाप्ति पाँच ओभरको समाप्तिमा यति बेला पोखरा राइनोसको स्कोर अठार रन पाँच विकेटको नोक्सानीमा तिन पोइन्ट छ सुनेको करेन्ट रनमा पोखरा राइनोसले ब्याटिङ गरिरहेको छ पाँच ओभरको खेल सकिसकेको छ पाँच ओभरको समाप्ति पोखरा राइनोस अठार रन पाँच विकेटको नोक्सानीमा रहेको छ यति बेला क्रिजमा विवेक कुमार यादव र एसिरा गुना रत्नी रहेका छन् यी दुई ब्याट्सम्यान मध्ये अहिलेसम्म पाँच रन पाँच बलमा छ रनको साझेदारी पनि बनिसकेको छ सातको टिम कुनमा छ भन्दै हुन्छ सातको टिम यति बेला फिल्डिङ गरिरहेको छ भैरवा ग्ल्याडिएटर्सको हो सातको टिम पोखराइनोस विनोद भण्डारीको टिम रहेको छ पहिला म्याच कहिले जित्यो कसले जित्यो भन्दै हुन्छ फर्स्टको म्याच चाहिँ चितवन टाइगर्सले दुई विकेटले पराजित गरेको थियो विराटनगर वारियर्सलाई र पाँच पाँचवरको खेल भइसकेछ पाँच पाँचओभरको समाप्तिमा यति बेला पाँच पाँचओभरको समाप्तिमा यति बेला राइनोसको स्कोर अठार रन पाँच विकेटको नोक्सानी छ र मस्ट रनमा एभरेज प्रिमियर लिगको मस्ट रनमा रेयान बल रहेको छन् त्रिहत्तर रन रहेको छ मस्ट रन त्यसपछि म तपाईँ देखाइदिन्छु सेकेन्ड मस्ट रनमा सिकन्दर राजा रहेको छन् अनि त्यसपछि पवन सराफ रहेको छन् ओभरको पहिलो बलमा उठाए खेलिदिएका छन् यहाँनिर छ रनको लागि एकदमै राम्रो सट एसिरा गुना रत्नेको ब्याटबाट बल गएको छ रनको लागि सिमारेखा बाहिर छक्का प्रहार भएको छ पहिलो छक्का यो इनिङको र छ रनसँगै यति बेला पोखरा राइनोसको स्कोर चौबिस रन पाँच विकेटको नोक्सानीमा <laughs> पहिलो बलमा उठाएर खेलिदिएका थिए छैटौँ ओभरको पहिलो बलमा दुर्गेश गुप्ताको पहिलो बलमा उठाएर खेलिएका थिए लङ क्षेत्रमा एसिला गुना रत्नीले छ रनको लागि छ रनसँग यति बेला पोखरा राइनोसको स्कोर चौबिस रन पाँच विकेटको क्षतिमा रहेको छ सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु यति बेला दुर्गेज गुप्ता बलिङ गर्ने क्रममा ओभरको दोस्रो बल राउन्ड द विकेट बलिङको लागि तयार रहेका छन् भने स्ट्राइकमा गुना रत्ने रहेका छन् ओभरको दोस्रो बल खेल्नको लागि पक्कै छक्का प्रहार गरेका थिए ओभरको दोस्रो बलमा एक रनलाई खेलिदिएका छन् र एक रन र यहाँनिर ओभर थ्रो भएको कारणले गर्दा फेरि अर्को रन पनि बटुलेका छन् पोका पोखराइनर्सका ब्याट्सम्यानहरूले दुई रन प्राप्त भएको छ दुई रनसँगै यति बेला पोका राइनर्सको स्कोर छब्बिस रन पाँच विकेटको नोक्सानीमा एक रन आउनु पर्ने ठाउँमा ओभर थ्रो भएको कारणले गर्दाखेरि अर्को रन पनि बटुलेको छ पोखरा राइनोसका ब्याट्सम्यानहरू र दुई रन आएको छ दुई रनसँग छब्बिस रन पाँच विकेटको नोक्सानीमा रहेको छ हामीसँग दुई सौ अस्सीजना स्ट्रिमिङमा हुनुहुन्छ सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु ला स्ट्रिमिङलाई लाइक गरेर टु हन्ड्रेड लाइक कम्प्लिट गराइदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त ओभरको तेस्रो बल गर्ने क्रममा यो कोरियनमा बल रहेको थियो त बल्ल फ्लिक्स अप गएका थिए फाइनलको क्षेत्रमा बल गएको छ र छ एक रन एक रनसँगै सत्ताइस रन बनेको छ त्यति बेला चित पोख पोखरा राइनोसको स्कोर पाँच पोइन्ट तिन ओभरको खेल सकिसकेको छ पाँच पोइन्ट चार ओभर तिन ओभरको खेल सकिसकेको छ सत्ताइस रन पाँच विकेटको नोक्सानीमा रहेको त्यति बेला पोखरा राइनोस लतहरूमा विकेट गए पनि यति बेला एसिला गुना रत्नी र विवेक कुमारको जोडीले पन्ध्र रनको पार्टनरसिप बनाइसकेको छ र यो पार्टनरसिप अझै पनि ठुलो हुन आवश्यक रहेको छ दिपोका राइनोसले ठुलो योगफल बनाउनु हो बनाउनु छ भने यति बेला विवेक कुमार यादव रहेका छन् ब्याटिङ गर्ने क्रम ओभरको चौथो भयो दुर्गेश गुप्ताको यो ओभरको चौथो भएको सामना गर्ने छन् विवेक कुमार यादवले राउन्ड द राउन्ड द विकेट बलिङको लागि तयार रहेका छन् यो ओभरको चौथो भयो खेल्नको लागि र यहाँनिर एलबिडब्ल्युको अपिल गरेका थिए दुर्गेश गुप्ताले तर अम्पाले नट आउट दिएका छन् ओभरको चौथो बलमा सा गुणारत््ने कहाँको खेलाडी हो भन्दै हुनुहुन्छ गुणारत्ने चाहिँ खे <tip> श्रीलङ्काको खेलाडी हुन् है त श्रीलङ्काको खेलाडी रहेका छन् एसिरा गुणारत्ने चौथो रनको स्कोरमा खेलिरहेका छन् ओभरको चौथो बलमा प्रहार गइदिएका छन् दुई रनको लागि एलबी डब्ल्युको अपिर रहेको थियो अम्पाले नटिएका छन् भने दुई रन प्राप्त गर्नेछ दुई रनसँगै यति बेला पोखरा राइडर्सको स्कोर उन्तिस रन पाँच विकेटको नोक्सानीमा अब पाँच ओभर गर्ने क्रममा रहनेछन् विवेक कुमार यादव यो ओभरको पाँचौँ बलको सामना गर्नेछन् माफ गाउँलाई यो ओभरको दुर्गेश गुप्ता रहेका छन् बलिङ गर्ने क्रममा भने विवेक कुमार यादव रहनेछन् ब्याटिङ गर्ने क्रममा ओभरको पाँचौँ बलको सामना गर्नेछन् तिन रनको स्कोरमा खेलिरहेका छन् पाँचौँ बल गर्ने क्रममा रहेका छन् दुर्गेश थापा राउन्ड द विकेट बलिङको लागि तयार विवेक कुमार यादव यादवसँग स्ट्राइकमा ओभरको पाँचौँ बल खेल्नको लागि र यहाँनिर उत्कृष्ट बल रहेको बललाई डिफेन्स गर्ने कोसिस गरेका थिए विवेक कुमार यादवले कुनै पनि रन हुने छैन ओभरको अब अन्तिम बल बाँकी रहेको छ यो ओभरको र पावर प्लेको पनि अन्तिम ओभर हो पहिलो विकेट गुमेको थियो रिचर्ड लेबीको त्यसपछि लगातार रूपमा विकेट गइरह्यो दुर्गेश गुप्तालाई पनि धेरै सफलता मिल्यो आज तिनवटा सफलता मिलेको मिले थियो दुर्गेश गुप्तालाई लगातार दुईवटा विकेट चट्काउन सफल रहेका थिए गुप्ता कहाँको प्लेयर हो नेपालकै हो भन्दै हुन्छ नेपालकै प्लेयर हो है त दुर्गेश गुप्ता अन्तिम बल गर्ने क्रममा यो ओभरको पावर प्लेको पनि अन्तिम बल र यो ओभरको पनि अन्तिम बल रहनेछ दुर्गेश गुप्ता आफ्नो तेस्रो ओभरको स्पेल लिएर खेलको छैटो ओभरमा बलिङ गरिरहेका छौँ ओभरको अन्तिम बल राउँदा विकेट बलिङ गरेर तयार विवेक कुमार यादव छन् स्ट्राइकमा हल्का हातले खेल्ने खेलिदिएका छन् एक रनको लागि माफ मापकोहरूलाई कुनै पनि रन आएको छैन डट बल भएको छ ओभरको अन्तिम बल डटसँगै यो ओभरमा आएको छ एघार रन आएको छ यो ओभरमा ओभरको समाप्ति छ ओभरको समाप्तिमा पोखरा राइनोस उन्तिस रन पाँच विकेटको नोक्सानीमा यति बेला छ ओभरको खेल सकिसकेको छ पावर प्ले प्लेको पनि समाप्त भइसकेको छ पावर प्लेको समाप्तिमा पोखरा राइनोसले उन्तिस रन बनाएको छ पाँच विकेटको क्षतिमा करेन्ट रन रेट सात पोइन्ट चार पोइन्ट आठ तिनको रहेको छ र अब यहाँबाट स्कोर अगाडि बढाउन आवश्यक देखिन्छ टिम दे� Uh, पोखरा राइनोसलाई उसलाई उन्तिस रन पाँच विकेटको नोक्सानीमा रहेको छ ओभरको खेल भइसकेको छ सा, अब सातौँ ओभरको सुरुवात हुन गइरहेको छ सायद uh, स्पिन बोलिङ एट्याकिङमा ल्याउनेछन् uh, कप्तान शरद भेस्वाकरले तिनवटा बलर मात्र युज गरेका गा छन् अहिलेसम्म हामीसँग दुई सौ सतासीजना स्ट्रमिङमा हुनुहुन्छ ब्रयो दुर्गेश नेपालकै नयाँ बलर हो र भन्दै हुनुहुन्छ खै मैले अहिलेसम्म सुनेको थिइनँ नेपालकै खेलाडीहरू रहेछन् मैले अघि प्रोफाइल चेक गर्दाखेरि चाहिँ नेपालकै खेलाडी रहेछन् मैले चाहिँ अहिलेसम्म नाम सुनेको थिइनँ ना यो खेलाडीको सो आज पहिलोपटक सुनेको तिनवटा विकेट चटकाउन सफल रहेका चा छन् छ ओभरको खेल भइसकेको छ ओभरको समाप्तिमा उन्तिस रन पाँच विकेटको नोक्सानीमा अविनाश बोहरा आएका छन् बोलिङको लागि एकदम स्ट्रङ टिम रहेको छ बलिङ लाइनअप एकदम स्ट्रङ टिम रहेको छ भैरवा ग्ल्याडिए लगातार रूपमा तीव्र गतिका बलरहरूलाई अट्याकिङमा ल्याइरहेको छ भैरव ग्लाडियटर्सका कप्तान ल्याइरहेका छन् योभन्दा अगाडिको ओभरमा अविनाश बोरा सफलता मिलेको त आफ्नो पहिलो ओभरमा भन्ने आफ्नो दोस्रो ओभरको स्पेल लिएर खेलको सातौँ ओभरमा बलिङ गर्न आएका छन् पावर प्लेको पनि समाप्त भइसकेको छ र अब यहाँबाट अविनाश बोराको दोस्रो ओभरको सुरुवात हुन गइरहेका छन् खेलको सातौँ ओभरको सुरुवात हुन गएको छ पहिलो बल गर्ने क्रममा ओभरको पहिलो बल एसी एसिला गुना रत्नले सामना गर्नेछन् पहिलो बल ओभर द विकेट बलिङ गरेर यार उक्त बललाई डिफेन्स गरिदिएका छन् पहिलो बललाई डिफेन्स गरिदिएका छन् कुनै पनि रन हुने छैन इट विल बी सो गुड इफ एभ्री म्याच स्टार्ट एट नाइट भन्दै हुनु छ हामीसँग लाइट छैन नि त त्यस भएर नाइट नाइट म्याच खेलाउनको लागि कुनै पनि ग्राउन्ड नभएको कारणले गर्दाखेरि हामी डे म्याच खेल्न बाध्य छौँ ओभरको दोस्रो ओभर ओभर द विकेट बलिङ गरे त यहाँ र यहाँनिर डट बल फाएका छन् लगातार दुई बल डट फाएका छन् अविनाश बोरा आफ्नो दोस्रो ओभरको स्पेल लिएर खेलको सातौँ ओभरमा बलिङ गरे बलिङ गरिरहेका छन् भने एसिला गुना रच्ने चौध रनको स्कोरमा खेलिरहेको छ भने उनको साथमा विवेक कुमार यादव रहेका छन् छ बलको सामना गरी एक रनको स्कोरमा खेलिरहेका छन् विवेक कुमार यादव सत्र रनको साझेदारी पनि बनिसकेको छ तेह्र बलमा ओभरको तेस्रो बल गर्ने क्रममा रहेका छन् यो ओभरको तेस्रो बलको सामना गर्नेछन् अविनाश बोराको ओभरको तेस्रो बलको सामना गर्नेछन् एसिरा गुना रत्नेले ओभर द विकेट बलिङको लागि तयार रहेका छन् एसिरा गुना रत्ने स्ट्राइकमा ओभरको तेस्रो बल खेल्नको लागि मिड विकेटको क्षेत्रमा प्रहार गरिदिएका छन् प्रिल तैनाथ मिल्दैछ एक रन एक रनसँग स्ट्राइकमा परिवर्तन भएको छ अब विवेक विवेक कुमार यादव रहनेछ स्ट्राइकमा ओभरको चौथो बल खेल्नको लागि टु हन्ड्रेडलाई कम्प्लिट गराइदिनु होला है त सबैजना मिलाएर टु हन्ड्रेडलाई कम्प्लिट गराइदिनु होला पावर प्लेमा मात्र उन्तिस रन जोडेको छ पोखरा राइनोसले पाँच विकेटको क्षतिमा र पावर प्ले समाप्त भएसँगै त्यति बेला सातौँ ओभरको खेल चलिरहेको छ र सातौँ ओभर गर्नको लागि कप्तान शारदभा स्वाकरले अविनाश बोरा बोरा ल्याएका छन् अविनाश बोरालाई योभन्दा अगाडिको ओभरमा आफ्नो व्यक्तिगत अगाडि ओभर आफ्नो व्यक्तिगत योभन्दा अगाडिको ओभरमा चाहिँ पहिलो सफलता मिलेको थियो र यति बेला आफ्नो दोस्रो ओभरको स्पेल लिएर खेलको सातौँ ओभरमा बलिङ गरिरहेका छन् पोखराइनोज पोवर ब्याटिङ भन्दै हुन्छ नारायण राउत ओभरको चौथो ओभरमा एक्रम प्राय गर्दै विवेक कुमार यादवले एसिरा गुना रत्नेलाई स्ट्राइकमा ल्याएका छन् अब ओभरको पाँचौँ बल गुनात्नेले सामना गर्नेछन् ओभरको पाँचौँ बल प्रहार गएका छन् बल रहेको छ ग्यापमा पछाडि फिल्डहरू रहेका छन् मिल्दैछ दुई रन दुई रनसँगै यति बेला राइनोसको स्कोर तेत्तिस रन पाँच विकेटको नोक्सानीमा गणेश पौडेल वेलकम टु स्ट्रिम है त अब अन्तिम बल बाँकी रहेको छ यो ओभरको सातौँ ओभरको खेल चलिरहेको छ भने अविनाश बोरा आफ्नो दोस्रो ओभरको स्पेल लिएर बलिङ गरिरहेका छन् यसमा दस रन दिई एक विकेट चटकाउन सफल रहेका छन् अविनाश पोरा एक पोइन्ट पाँच ओभर बलिङ गर्दै दस रन दिई एक विकेट चट्काएका छन् निश्चल इन्फो संसार वेलकम टु स्ट्रिम है त ब्रोलाई ओभरको अन्तिम बल गर्ने क्रम अविनाश बोरा ओभर द विकेट बलिङको लागि तयार यसरी र गुणारत्नी हुन्छ स्ट्राइकमा ओभरको अन्तिम बल खेल्नको लागि सत्र रनको स्कोमा खेलिरहेका छन् तेह्र बलको सामना गएका छन् ओभरको अन्तिम बल र एक रनको लागि हल्का हातले खेलिदिएका छन् यसरी र गुना रत्नीहरूले एक रनसँग स्ट्राइकमा परिवर्तन आफैसँग स्ट्राइक रहनेछ ओभरको समाप्ति सात ओभरको समाप्तिमा यति बेला पोखरा राइनोसको स्कोर चौतिस रन पाँच विकेटको नोक्सानीमा यति बेला सात बोल खेल भइसकेको छ पोखराइनो चौतिस रन पाँच विकेटको नोक्सानीमा रहेको छ हामीसँग दुई सौ तिसठीजना स्ट्रिमिङमा हुनुहुन्छ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु नमस्ते हजुर धेरै राम्रो कमेन्ट्री भन्दै हुन्छ थ्याङ्क यू सो मच है ब्रोलाई दुई सय त्रिपन्नजना हुनुहुन्छ स्ट्रिमिङमा सात ओभरको खेल भइसकेको छ सात ओभरको समाप्तिमा पोखरा राइनोसको यसको चौतिस रन पाँच विकेटको नोक्सानीमा सात पोइन्ट आठ छको करेन्ट रन रेट रहेको छ आज पोखरा राइनोर्सले टस जितेर पहिला ब्याटिङ रोजेको थियो र यति बेला ब्याटिङ गर्ने क्रममा सात ओभरको खेल सकिँदैसम्म पोखरा राइनोसले चौतिस रन जोडेको छ पाँच विकेटको क्षतिमा र रोहित कुमार पौडेल पनि भैरव ग्ल्याडिएटर्समा रहेका छन् योभन्दा अगाडिको स्ट्रिमिङमा म धेरै सोधिरहनु भएको थियो कि रोहित कुमार पौडेल कुन टिममा रहेका छन् भनेर सो रोहित कुमार पौडेल चाहिँ भैरव ग्ल्याडिएटसमै रहेका छन् है पार त यति बेला स्पिन बलिङ एट्याकिङमा ल्याइएको छ आज हरिफ शेख आएका छन् बलिङ गर्नको लागि भैरवा ग्ल्याडेटसबाट सायद भएर सकल स्पिन बलिङ एट्याकिङमा ल्याइएको छ सायद मध्यम क्रमको ब्याट बलिङ गर्ने गर्छन् होला आरिफ शेखले बिआरको प्लेइङ इलेभेन भन्दै हुन्छ भैरवाको पिआर पोखराइनसको प्लेइङ इलेभेन भन्दै हुन्छ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ है त रिचर्डले बी सुनिल धमला विपिन रावल विनोद भण्डारी विक्रमसोभ लोकेश बहादुर बम विवेक कुमार केसलिक विरम्स क्यास्रिक विलम्स नन्दन यादव सुशान बारी एसिरा गुणार रत्नेर रहेका छन् पोखरा राइनोजको प्लेइङ इलेभेनमा यति बेला ब्याटिङ गर्ने क्रममा विवेक कुमार यादव र एसिरा गुणार रत्नेहरू रहेका छन् सात ओभरको खेल सकिसकेको छ आठ ओभरको सुरुवात गर्नको लागि आरिफ सिकाएका छन् मध्यम क्रमका बलिङ गरेका छन् मध्यम मध्यम क्रम क्रमका फास्ट बलर रहेका छन् ओभरको पहिलो बलमा प्रहार गएका छन् स्विपस प्रहार गरिदिएका छन् र बल गएको छ ग्यापमा चार रन प्राप्त गर्नेछ चौकासँगै यो ओभरको सुरुवात भएको छ र चार रनसँग यति बेला पोखरा आइनोस्को स्कोर अडतिस रन पाँच विकेटको नोक्सानीमा एसिरा गुना रत्नेको ब्याटबाट चार रनको लागि बल गएको छ चौका प्रहार भएको छ र चौकासँग यति बेला पोखरा आइनोस्को स्कोर अडतिस रन पाँच विकेटको नोक्सानीमा रहेको छ हामीसँग दुई सौ बहत्तरजना स्ट्रिमिङमा हुनुहुन्छ फेरि पनि सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु होला बेल नोटिफिकेसनलाई अन गर्नु होला स्ट्रिमिङलाई दिनु होला खेलको आठो ओभर चलिरहेको छ पहिलो बलमा चौका प्रहार गरेका छन् आरेको पहिलो बलमा एसिडा गुना चौका प्रहार गरिदिएका छन् अब दोस्रो बल गर्ने क्रम रहनेछन् ओभरको दोस्रो ओभरको दोस्रो बलको सामना एसिरा गुना र अत्नेले गर्नेछन् पन्ध्र बल बाइस रनको स्कोमा खेलिरहेका छन् भर्खरै चौका प्रहार गरेका थिए ओभरको पहिलो बलमा चार रनको लागि खेलिदिएका थिए आरिफ शेखको पहिलो ओभरको पहिलो बलमा नै चौका प्रहार गएका थिए एसिरा गुना र अब दोस्रो बल गर्ने क्रममा रहनेछन् आरिफ शेख यो ओभरको दोस्रो बल ओभर द विकेट बलिङको लागि तयार रहेका छन् आफ्नो पहिलो ओभरको स्पेल लिएर खेलको आठौँ ओभरमा बलिङ गरिरहेका छन् ओभरको दोस्रो बल प्रहार गरिदिएका छन् एक रन सजिलोसँग प्राप्त गर्नेछ एक रनसँगै स्ट्राइकमा परिवर्तन भएको छ अब विवेक कुमार यादव रहनेछन् स्ट्राइकमा ओभरको तेस्रो बल खेल्नको लागि के भयो यस्तो लाई भन्दै हुनुहुन्छ आज टस जितेर पहिला ब्याटिङ गरेको थियो पोखरा राइनोसले ब्याटिङ गर्ने क्रममा सात पोइन्ट दुई ओभर ब्याटिङ गर्दै उन्चालिस रनमा पाँच विकेट गुमाएको छ यति बेला बलिङ गर्ने क्रममा दिप रहेका छन् अहिलेसम्म पाँच रन दिएका छन् दुई बलमा अब तेस्रो बल गर्ने क्रममा रहेका छन् विवेक कुमार यादव छन् स्ट्राइकमा ओभरको तेस्रो बल खेल्नको लागि ओभर द विकेट बलिङ गरे त याद र यहाँनिर हल्का हातले स्क्वायरको क्षेत्रमा खेलिदिएका छन् विवेक कुमार यादवले एक रन सजिलोसँग प्राप्त गएका छन् दुई रनलाई दौड लगाएका छन् यहाँ रनआउटको चान्स रहेको छ र रनआउट डाइरेक्ट हिट गरेका छन् यहाँनिर स्क्वायरको स्क्वायरको फिल्डरले र विकेट गएको छैटौँ झट्का लागेको छ पोखरा राइनोसलाई डाइरेक्ट हिट गरेका थिए स्क्वायरका फिल्डरले सिधा स्टममा लाग्न पुग्यो र विकेट गएको छ रन आउटको रूपमा एसिरा गुना रत्नेको विकेट गएको छ एक रन मात्र मिल्नेछ यो ओभरमा छैटौँ विकेटको पतन भएको छ डाइरेक्ट हिट गरेका थिए स्क्वायरमा रहेका फिल्डरले र बल सिधा स्टममा लाग्न पुग्यो एकदमै तारिफ योग्य फिल्डिङ फिल्डिङ प्रहसन भइरहेको छ त्यति बेला भैरवा ग्ल्याडिएटबाट र छैटौँ झट्का लागेको छ त्यति बेला टिम भैरवा ग्ल्याडिएट माफा पोखरा राइनोसलाई लगातार रूपमा विकेट घुमिरहेको छ र एसिरा गुना रात्ने ज्वजले चाहिँ राम्रो खेलिरहनु भएको थियो अहिलेसम्म सोह्र बलमा तेइस रनको स्कुलमा खेलिरहनु भएको थियो र उहाँकै विकेट गएको छ र विकेट गएसँगै अब थप दबाब रहनेछ टिम पोखरा राइनोसमाथि किनभने उन्चालिस रनको जिनो रनको स्कोरमा छवटा महत्त्वपूर्ण विकेट गुमेको छ पोखरा राइनोसको खेलको भर्खरै आठौँ ओभर मात्र चलिरहेको छ ब्रो ब्रोकेपको गेममा भन्दा चाहिँ गेम, गेम चाहिँ बिस ओभरको रहनेछ दुर्गेश कपिल वस्तु बङ्गालको साथी हो भन्दै हुनुहुन्छ नरेश किङले के भयो यार यस्तो भन्दा मोबाइलमा वाउ टाइम एप डाउनलोड गरी हेर्दैछु भन्दै हुनुहुन्छ हाम्रो कति ओभरको गेम हो भनेर चाहिँ टी ट्वेन्टी हो है त गणेश पौडेल पो, पो पोखरामा पोखरामा छ मर्न गयो अब भन्दै हुनुहुन्छ राजेन्द्र राई गाईले अब चौथो बल गर्ने क्रममा नयाँ ब्याट्सम्यान क्यास्रिक विरम्स आएका छन् भने उभरको चौथो बल विवेक कुमार यादवले सामना गर्नेछन् उहाँको चौथो बल डिफेन्स गरिदिएका छन् विवेक कुमार यादवले र ओभरको चौथो बल डर सङ्ख्या अब दुई बल बाँकी रहेको छ यो ओभरको करेन्ट रन रेट पाँच पोइन्ट दुई दुईको रहेको छ भने अझै पनि यहाँनिर पार्टनरसिप बनाउन आवश्यक रहेको छ चालिस रनको स्कोरमा छ विकेट गुमाएको छ पोखरा राइनोसले स्क्वायरमा प्रहार गरेका थिए विवेक कुमार राम यादवले योभन्दा अगाडिको बलमा र दुई रन लिन को कोसिस गर्दाखेरि स्क्वायरको फिल्डरले डाइरेक्ट <coughs> हिट गरेको कारणले यसरी गुना रत्नेको विकेट गएको थियो ओभरको पाँचौँ बल प्रहार गरिदिएका छन् स्क्वायरको क्षेत्रमा मिल्नेछ चौका चार रनसँगै यति बेला पोखरा राइनोसको स्कोर चौवालिस रन चौवालिस रन छ विकेटको नोक्सानीमा चौका प्रहार भएको छ विवेक कुमार यादवको ब्याटबाट चौका प्रहार भएसँगै यति बेला पोखराइन्डर्सको स्कोर चौवालिस रन छ विकेटको नोक्सानीमा रहेको छ हामीसँग दुई सौ छत्तरजना स्ट्रिमिङमा हुनुहुन्छ स्क्वायरको क्षेत्रमा प्रहार गरिदिएका थिए विवेक कुमार यादवले ग्याप रहेको थियो त्यो क्षेत्रमा र यहाँनिर चार रन प्राप्त गरेको छ अहिलेसम्म यो ओभरमा दस रन आइसकेको छ ओभरको अन्तिम बल पुनः प्रहार गरेका छन् स्क्वायरकै क्षेत्रमा दिपो स्क्वायरको क्षेत्रमा प्रहार गरिदिएका छन् अहिले फिल्डर राखेका छन् भैरवाका कप्तान श्ररात बेस्वाकरले उक्त क्षेत्रमा र मिल्नेछ एक रन एक रनसँगै ओभरको समाप्ति आठ ओभरको समाप्तिमा पोखरा राइनोसको स्कोर पैँतालिस रन छ विकेटको नोक्सानीमा भाइ लाइक गरेर भन्दै हुनुहुन्छ थ्याङ्क यू सो मच है त राजेन्द्र राई गाइब्रोलाई के कोरिया भिडियो खेला देखाउनु पऱ्यो भाइ भन्दै हुनुहुन्छ भिडियो हामीबाट चाहिँ आउँदैन है त भिडियो आउँदैन यति बेला नौ आठ ओभरको खेल सकिसकेको छ आठ ओभरको समाप्तिमा पोखरा राइनोसको स्कोर पैँतालिस रन छ विकेटको नोक्सानीमा छवटा महत्त्वपूर्ण विकेट गुमाइसकेको छ पोखरा राइनोसले र यति बेला मैदानमा क्याथलिक विलम्स र विवेक कुमार यादव रहेका छन् क्यासलिक विलम्स भर्खरै आएका हुन् भने विवेक कुमार यादवले एघार बलको सामना गरिसकेका छन् एघार बलको सामना गर्दाखेरि आठ रन जोडेका छन् विवेक कुमार यादवले अहिलेसम्म र यहाँबाट साझेदारी बन्न आवश्यक रहेको छ टिम पोखरा राइनोसमाथि लगातार रूपमा विकेट गुमाएको कारणले गर्दा फेरि धेरै नै दबाव रहनेछ अब नौ ओभरको खेल सुरु हुन गइरहेको छ ओभरको पहिलो बल गर्ने क्रममा रहनेछन् यो आज रिजर्ड लेबी शून्य रनको स्कुलमा कु पेभिलियन फर्किनु परेको छ साउथ अफ्रिकन ब्याट्सम्यान रहेको थियो रिजर्त लेबी पोखरा राइनवसमा आबद्ध रहेका छन् पहिलो विकेट गएको थियो रिजर्ड लेबीको त्यसपछि लगातार रूपमा विकेट जाँदै गयो त्यसपछि <दु> सुनिल धमरा विपिन रावल विनोद भण्डारी लोकेश बम एसिरा गुणारत्नेको विकेट गएको छ सुर्मा रिचर लेबी दुई रन दुई बलमा शून्य रनको स्कोरमा आफ्नो प्याभिलियन फर्केका थिए सुनिल धमरा एक रनको स्कोरमा प्याभिलियन फर्केका थिए विपिन कार विपिन रावल नौ रनको स्कोरमा प्याभिलियन फर्केका छन् विनोद भण्डारी शून्य लोकेश बहादुर बम शून्य एसिरा गुणारत्ने तेइस रनको स्कुलमा फर्केका छन् फाइभ ओभरको पहिलो बल प्रहार गरेको छ लगभगको क्षेत्रमा बल रहेको छमा छ रन प्राप्त गर्नेछ विवेक कुमार यादवको ब्याटबाट छक्का प्रहार भएको छ र छक्कासँगै यति बेला टिम पोखराइनोसको स्कोर एक्काउन्न रन छ विकेटको नोक्सानीमा क लगको क्षेत्रमा प्रहार गरिदिएका थिए विवेक कुमार यादवले बरहावमा रहेको थियो भने सीमा रेखा बाहिर जानेछ छ रनको लागि र छक्कासँग यति बेला पोखरा राइनोसको स्कोर एक्काउन्न रन छ विकेटको नोक्सानीमा ओभरको पहिलो बलमा नै छक्का प्रहार गरिदिएका थिए तुलबहादुर थापा रहेको छन् बलिङ गर्ने क्रममा पहिलो बलमा छक्का प्रहार भइसँगै अब दबाब रहन्छ तुलबहादुर थापालाई यति बेला मैदानमा विवेक कुमार यादव र क्यास्ट्रिक विलियम्स रहेका छन् क्यास्ट्रिक विलियम्सलेसम्म कुनै पनि बलको सामना गरेका छैन भने विवेक कुमार यादवले बाह्र बलमा चौध रनको स्कोरमा खेलिरहेका छन् टुलबहादुर थापा बलिङ गर्ने क्रममा रहनेछन् ओभरको दोस्रो बल आफ्नो पहिलो ओभरको स्पेल लिएर खेलको नौ ओभरमा बलिङ गर्दैछन् युवा खेलाडी रहेका छन् टुलबहादुर थापा स्पिन बलिङ गर्ने गर्छन् लेप स्पिनर रहेका छन् ओभरको दोस्रो बल र यहाँनिर वाइट प्लस बाइसहरू सायद चार रन पाँच रन जोडिएको छ यो ओभरमा स्वरूप चौकामा पनि प्राप्त गरेको छ र उक्त बल अम्पायरले वाइट पनि घोषित गरिदिएका छन् पाँच रन प्राप्त गरेको छ पोखरा राइनोसले र रा यो पाँच रनसँगै छप्पन्न रन, रन बनेको छ छ विकेटको नोक्सानीमा पोखरा राइनोसको स्कोर तामिम इकबाल फ्रम बङ्गलादेश गुड लक भन्दै हुनुहुन्छ जाहिद बहुन पचासको टार्गेट हुन्छ है भन्दै हुन्छ मोहन कार्की पचास रन त कटिसक्यो है त वाइट प्लस बाइस स्वरूप चौका प्रहार भएको छ ओभरको दोस्रो बल गर्ने क्रममा यो ओभरको दोस्रो बल उत्कृष्ट बल रहेको देशको बललाई डिफेन्स गरिदिएका छन् विवेक कुमार यादवले र दुई दोस्रो बल डट डटसँगै अब तेस्रो बलको सामना गर्नेछन् भिडियो हेर्न मिल्दैन भन्दा चाहिँ भिडियो हेर्न मिल्दैन है त ओभरको तेस्रो बल गर्ने क्रममा तुलबहादुर थापा अहिलेसम्म दुई बलमा एघार रन दिइसकेका छन् ओभरको तेस्रो बल गर्ने क्रममा रहेका छन् भने विवेक कुमार यादव रहेछन् स्ट्राइकमा ओभरको तेस्रो बल किन्नको लागि तुलबहादुर बहादुरको तुलबहादुर थापाको यो ओभरको तेस्रो बल प्रहार गरेका छन् सर्ट कभरको क्षेत्रमा फिल्ल तैनाथ रहेका छन् एक रन मात्र मिल्नेछ एक रनसँगै स्ट्राइकमा पुनः परिवर्तन भएको छ अब क्याथरिक विलियम्स हुनेछन् स्ट्राइकमा वेस्ट इन्डिजका बलर हुन् क्यास्रिक विलियम्स ब्याटिङ चाहिँ ठिकठाकै गर्ने गर्छन् तर बलिङ भने एकदमै उत्कृष्ट प्रदर्शन रहने गर्छ क्यास्रिक विलियम्सबाट र पोखरा राइनर्सबाट खेल्दैछन् लगातार रूपमा विकेट गुमेको कारणले गर्दाखेरि सातौँ नम्बरमा ब्याटिङ गर्न आएका हुन् क्यासलिक विलियम्स बलर हुन् वेस्ट इन्डिजको र अहिले पोखरा राइनर्समा आबद्ध भएको कारणले गर्दाखेरि पोखरा राइनर्सबाट खेलिरहेका छन् ओभरको चौथो बल क्यासलिक विलियम्स छन् स्ट्राइकमा ओभरको चौथो बल खेल्ने अहिले प्र पहिलो बलमा प्राएको गर्ने कोसिस रहेको थियो बल लागेको खुट्टामा र यहाँनिर एलबीडब्लुको अपिल गरेका थिए र अम्पालले आउट दिएका छन् पहिलो सफलता मिलेको छ तुलबहादुर थापालाई डोमेस्टिक पहिलोचोटि एभरेज प्रिमियर लिग खेलिरहेका छन् तुलबहादुर थापा र विकेट गएको छ निराश देखिन्छन् क्यासलिक विलियम्स ठुलो सतप्रह गर्ने कोसिसमा आफ्नो विकेट गुमाउन पुगे क्यास्ट्रिक विलम्स सन्ताउन्न रनको स्कोरमा सातौँ झट्का लागेको छ त्यति बेला पोखरा राइनोसलाई एकदमै निराश देखिन्छन् क्यासलिक विलम्स मेरो विचारमा यो अम्पायरको डिसिजन एकदमै राइट हुनुपर्छ किनभने स्टम्पको अगाडि बसेर स्विपसर्ट प्राय गर्ने सिस रहेको थियो बलले सिधा खुट्टामा लाग्न पुग्यो र यो आउट दिएको डिसिजन चाहिँ एकदमै उत् एकदमै तारिपयोग्य डिसिजन रहेको थियो अम्पायरबाट तर क्यास्रिकलम्स एकदमै निराश देखिन्छन् अम्पायरको डिसिजनबाट एकदमै निराश रहेका छन् क्यास्री विलम्स क्यास्रिक विलम्स पहिलो बलमा कुनै पनि रन नबनाएर आफ्नो विकेट गुमाएका छन् ओभरको समय यति बेला आठ पोइन्ट चार ओभरको खेल सकिसकेको छ आठ पोइन्ट चार ओभरको खेल सकिँदासम्म पोखरा राइनोसले सन्ताउन्न रन बनाएको छ सात विकेटको क्षतिमा हामीसँग तिन सौ छत्तिसजना स्ट्रिमिङमा हुनुहुन्छ सबैजनालाई हार्दिक आ, स्वागत गर्न चाहन्छु यति बेला पोखरा राइनोस ब्याटिङ गर्ने क्रममा आठ पोइन्ट चार ओभर ब्याटिङ गर्दै सन्ताउन्न रन बनाएर सात विकेटको नोक्सानीमा सन्ताउन्न रन बनाएको छ पोइन्ट पाँच शून्य पाँच आठको करेन्ट रन रेट रहेको छ टस जितेर पहिला ब्याटिङको ब्याटिङ गरेको थियो पोखरा राइनोसले ब्याटिङ गर्ने क्रममा यति बेला सन्ताउन्न रन सात विकेटको नोक्सानीमा रहेको छ पोखरा राइनोसको क्याप्टेनको र भन्दै हुनुहुन्छ पोखरा राइनोसको क्याप्टेन चाहिँ विनोद भण्डारी हो सायद विनोद भण्डारी नै होला किनभने अरू विनोद भण्डारी हो पोखरा आइनोस्को क्याप्टिन र नयाँ ब्याट्सम्यान यति बेला मैदानमा आएका छन् विक्रम सोप होला नि सायद नयाँ ब्याट्सम्यान विक्रम सोप आएका छन् नयाँ ब्याट्सम्यान ओभरको पाँचौँ बल तुर थापाको यो ओभरको पाँचौँ बल विक्रम सोप छन् स्ट्राइक ओभरको पाँच बल खेल्नको लग लागि र डिफेन्स गरिदिएका छन् अब अन्तिम बल बाँकी रहेको छ यो ओभरको विक्रम सोप यति बेला नयाँ ब्याट्सम्यान आठौँ विकेटको लागि ब्याटिङ गर्न आएका छन् योभन्दा अगाडि क्याथलिक विलियम्सको विकेट गुमेको थियो पोखरा राइनोसबाट तामिम इकबाल अर्को टिममा हो नि भन्दै हुन्छ तामिम इकबाल भैरवा ग्ल्याडेटसमा रहेका छन् ओभरको अन्तिम बल बिक्रम सुप्सङ स्ट्राइकमा अपिर रहेको छ एलबी अम्पाले नट आउट दिएका छन् ओभरको समाप्ति यो ओभरमा आएको छ बाह्र रन र एक विकेट पनि आएको छ यो ओभरमा यति बेला नो ओभरको खेल भइसकेको छ नो ओभरको समाप्तिमा पोखरा राइनोसको स्कोर सन्ताउन्न रन सात विकेटको नोक्सानीमा करेन्ट रन रेट छ पोइन्ट रहेको छ नो ओभरको खेल सकिँदैसम्म पोखरा राइनोसले सन्ताउन्न रन जोडेको छ सात विकेटको छु छ र लगातार रूपमा विकेट गएको कारणले गर्दाखेरि अब यहाँबाट धेरै नै दबाब रहेछ पोखरा राइनोसलाई कम्त्याँ पनि एक सौ चालिस एक सौ पचास रन बनाउन आवश्यक रहेको छ किनभने लगातार रूपमा हामीले हेरिरहेका छौँ लगातार दुईवटा म्याचमा चाहिँ एकदमै ठुलो योगफल पनि टार्गेट पनि चेस गरिरहेका छन् सेकेन्ड इनिङमा ब्याटिङ गर्ने टिमले र कमत्याँ पनि पोखरा राइनोसले एक सौ चालिस एक सौ पचास रन बनाउन आवश्यक रहेको छ यदि यो खेलमा भैरव ग्याडिएटर्सलाई चुनौती दिने हो भने योभन्दा अगाडि क्याथलिक विलियम्सको विकेट गुमेको थियो क्यासलिक विलियम्स एकदमै निराश देखिन्थे मिड विकेटको क्षेत्रमा प्रया गर्ने कोसिस फेरि क्यासलिक विलियम्सले क्यासलिक विलियम्सको ब्याटमा बल कनेक्ट कमाइट्न सकेन बल सिधा खुट्टामा लागेको थियो र अम्पायरले आउट दिएका थिए उता दि एकदमै निराश रहेको थियो क्यासलिक विलियम्स वेस्ट इन्डिजका खेलाडी हुन् क्यासलिक विलियम्स यसपालि पोखरा राइनोसमा बद्धार रहेका छन् पहिलोचोटि नेपाली भूमिमा खेलिरहेका छन् विकेट गएसँगै यति बेला सातो झट्क लागेको छ अब दसौँ ओभरको खेल चल्न गइरहेको छ आरिफ शेख आएका छन् आफ्नो दोस्रो ओभरको स्पेल लिएर खेलको दसौँ ओभरमा आएका छन् आरिफ शेख पहिलो बलमा डट बल फालेका छन् आरिफ शेखले हामीसँग <स्ताव> <स्ताव> यति बेला तिन सौ सडचालिसजना स्ट्रिमिङमा हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु खेलको दसौँ ओभर चलिरहेको छ पहिलो बलमा डट बल दोस्रो बलमा एक रनसँगै स्ट्राइकमा परिवर्तन भएको छ अब विक्रम सोप हुनेछन् स्ट्राइकमा ओभरको तेस्रो बल खेल्नको लागि यति बेला दसैँ ओभरको खेल चलिरहेको छ र बलिङ गर्ने क्रममा आरिफ सेक रहेका छन् तेस्रो बल गर्ने क्रममा रहेका छन् हार्दिप शेख ओभरको तेस्रो बल डट बल फालेका छन् हार्दिप शेखले तेस्रो बल डटसँगै अब चौथो बल गर्ने क्रममा रहनेछन् ओभरको चौथो बल विवेक कुमार यादव विक्रम सोप रहनेछन् स्ट्राइकमा ओभरको चौथो बल खेल्नको लागि चौथो बल गर्ने क्रममा ओभर द विकेट बलिङको लागि तयार रहेका छन् डट बल फालेका छन् हार्दिप शेखले अब दुई बल बाँकी रहेको छ यो